दर्शकबिन तपाईले दृश्यमा देखिरहनु भएका यी व्यक्ति हुन् न्युज 24 टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको चर्चित टिभी कार्यक्रम बुलन्द आवाज कार्यक्रमका प्रस्तोता सञ्चारकर्मी राजन नेपाल। उसो त उनको परिचय भने धेरै छन्। उनलाई कहिले मोटिभेसनको सेक्टरमा देख्न पाइन्छ त कहिले समाज सेवाको अनि कहिले अभियन्ताको। तर उनी भने भन्छन् म एक कर्मठ सञ्चारकर्मी बन्न चाहन्छु। आफूलाई सधैँ विद्यार्थी मान्ने, लामो समय प्रवासमा बिताएका उनै प्रतिभावान व्यक्ति कुञ्चिपुवाकल सस्ते चौकी भवन बनाऊ अभियानका परिकल्पनाकार एवं अभियन्ता राजन नेपालको यात्राका बारेमा यो भिडियो सामग्री तयार गर्दैछौँ। विक्रम सम्वत 2039 साल फागुन महिनाको 10 गते बुबा वेद प्रसाद नेपाल र आमा दुर्गा नेपालको माइलो छोराको रूपमा काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 1 मा जन्मिएका उनको बाल्यकाल सोही स्थानमा बित्यो। पढाइमा अब्बल रहेका उनी र उनका बारेमा जान्नेहरू यसो भन्छन्। राजन नेपाल मसँग सँगै पढेको एकजना एकदम चाहिँ प्रतिभाशाली साथी हुनुहुन्थ्यो। उहाँसँग पहिलेदेखि नै एउटा सामाजिक भावना को चाहिँ एउटा सामाजिक भावना को चाहिँ व्यापक एउटा चाहिँ नि ऊ देखिनुहुन्थ्यो। उहाँले चाहिँ सुरुदेखि नै जो अहिले चाहिँ देखिरहनु भएको छ त्यसको चाहिँ नि एउटा त्यतिखेर नै एउटा देखिन्थ्यो उहाँको स्वभावहरूमा सामाजिक भावना उहाँसँग व्यापक थियो। एक्टिभिटीमा एक्स्ट्रा क्रियाकलापमा चाहिँ उहाँ पढाइ सँगसँगै एक्स्ट्रा क्रियाकलापमा पनि उहाँको चाहिँ बढ्ता ध्यान जान्थ्यो। उहाँले हामीसँग सँगै पढ्दा हामीसँग सँगै खेल्दा उहाँले जुन किसिमको अहिले स्वभाव देखाउनुहुन्थ्यो त्यो स्वभावलाई चाहिँ कायम राख्दै आजसम्म उहाँले जसरी चाहिँ सफलता हासिल गर्नुभएको छ त्यसको चाहिँ नि सुरुदेखि नै उहाँसँग हामीले सँगै हाँस्दा खेल्दाखेरि देखिएका थिए। ती कुराहरूलाई आज उहाँले अहिले एउटा पिक्चरमा जुन देखिरहनु भएको छ समाज सेवाका नाममा बुलन्द आवाजका नाममा होइन स्वास्थ्य चौकी निर्माणका जुन अभियान उहाँले चाल्नुभयो दिन दुखीहरूको चाहिँ सेवामा जुन किसिमको उहाँले अहिले उहाँले बोल्दाखेरि उहाँले चाहिँ भनिदिँदाखेरि उहाँले दुई शब्द लेखिदिँदाखेरि जुन किसिमका मान्छेहरूको समाजको भनौँ सिङ्गो चाहिँ नि एउटा जगत चाहिँ उहाँको चाहिँ भावनासँग उहाँको चाहिँ नि शब्दसँग हातमा हात मिलाउँदै उहाँले चाहिँ भनेका कुराहरूमा मान्छेले चाहिँ हातमा हात मिलाउँदै जुन किसिमको चाहिँ गरिरहनु भएको छ त्यसमा चाहिँ उहाँले चाहिँ एउटा ठुलो सफलता प्राप्त गर्नुभएको छ। त्यसलाई उहाँले चाहिँ कायम राख्दै अगाडि बढ्नुहोस् भन्न चाहन्छु। उहाँले दिनदुखीहरूका विषयमा सामाजिक सञ्जालमा 2-4 शब्द लेख्दै गर्दा उहाँले भन्दै गर्दा मान्छेहरू चाहिँ दौडेर उहाँ समक्ष कसलाई के गर्नुपर्ने कसलाई हामीले सहयोग गर्नुपर्ने भन्ने विषयमा चाहिँ उहाँले त्यो भनिदिँदै गर्दा चाहिँ धेरै बिरामीहरूको धेरै चाहिँ मर्काउनु परेका मान्छेहरूको धेरै पीडितहरूको घरवास नभएकाहरूको घर बनेको छ। एउटा सिटापोल नपाएर चाहिँ मान्छेहरू छटपटिरहेको बेलामा एउटा अस्पताल बनाउने एउटा स्वास्थ्य चौकी बनाउने एउटा अभियान उहाँले थाल्नुभयो। त्यसबाट मान्छेहरूलाई चाहिँ सिटापोल नपाउने अवस्थाबाट चाहिँ उहाँले गुज्रिरहेका समाजलाई जनतालाई उहाँले चाहिँ एउटा सेवा गर्नलाई एउटा अभियान जुन थाल्नुभयो त्यो अभियानमा सबैले चाहिँ साथ दिनुभयो। त्यस कारणले उहाँको विगतका सँगै पढ्दाकादेखि यहाँसम्म आइपुग्दा उहाँले देखाउनु भएको जुन एउटा क्रियाकलाप छ त्यो चाहिँ सराहनीय छ भन्न चाहन्छु। विद्यार्थी जीवनको बारेमा सोद्धा उनका शिक्षक यति बेला ग्राम सेवा महाविका प्र तेजनाथ आचार्य सर यसो भन्नुहुन्छ। यो बुलन्द आवाजका सञ्चालक प्रस्तोता जुन राजन नेपाल भाइ छन् उनको बारेमा केही कुराहरू भन्न पाउँदाखेरि मलाई खुसी पनि लागेको छ। वास्तवमा मैले चाहिँ राजन नेपाललाई झोर मौडेश्वर माविमा 2 वर्ष जति पढाउने मौका पाएँ। 6 र 7 क्लासमा उनलाई चाहिँ मैले पढाएँ। उनी असाध्य विलक्षण प्रतिभा भएका यति दिमागी उनको चाहिँ अवस्था यस्तो थियो कि असाध्यै यति छिटो क्याच गर्ने भनेका कुराहरू तुरुन्तै 1 मिनेटमै उनले क्याच गर्न सक्थे। मैले सायद घरमा पढेर आएका छन् कि स्कुलमा मैले पढाएर क्याच गरेको भन्ने कुरो मैले थाहा पाउन सक्दैन थिएँ।
कतिपय मलाई भरम पनि हुन्थ्यो। मैले पढाएको कुराहरू मैले भन्न नपाउँदा उनले तुरुन्तै भन्दाखेरि यिनले चाहिँ पक्कै पनि पढेर आएको हुनसक्छ भनेर मैले चाहिँ फेरि नयाँ नयाँ कुराहरू पनि पढाउने अनि तत्कालै सोध्ने गर्दाखेरि मैले मेरो मुखबाट फुत्किन नपाउँदै उनले चाहिँ भनिसक्थे। त्यति छिटो मेमोरी भएको प्रतिभाशाली विद्यार्थी हुन् र कतिपय प्रयोगात्मक कक्षाहरूमा पनि उनले चाहिँ सबैभन्दा पहिला म गर्छु भन्ने र अगाडि सर्ने र आफूले गरेर अरू विद्यार्थीहरूलाई पनि सिकाउने र क्लासरुममा पनि मैले पढाएका कुराहरू आफूले सम्झिकन तुरुन्तै अरू विद्यार्थीहरूलाई पनि सिकाउन सक्ने क्षमता भएका थिए। कतिपय केसहरूमा मैले चाहिँ उनलाई 6 र 7 मा पढाउँदै गर्दाखेरि उनको प्रतिभा उनको चाहिँ विलक्षण त्यो मेमोरी पावर देखेर म आफै अचम्मित हुन्थेँ र 9-10 मा साइन्स पढाउने क्रममा 9-10 का बच्चाहरूले चाहिँ बुझेनन् उनलाई चाहिँ धेरैपल्ट भनिदिनु पर्यो भने मलाई चाहिँ त्यति बेला चाहिँ अलिकति आफू चाहिँ ती बच्चाहरूलाई तह लगाउनको लागि ती बच्चाहरूलाई चाहिँ सबक सिकाउनको लागि 6 मा पढ्दाखेरि पनि 7 मा पढ्दाखेरि पनि राजन नेपाललाई लगेर नमुनाको रूपमा चाहिँ मैले प्रस्तुत गर्ने गर्थेँ। ल राजन नेपाल 6 मा 7 मा पढ्दाखेरि यति छिटो सम्झन्छ तिमीहरू चाहिँ 10 का बच्चाहरूले पनि यति जान्दैनौ भनेर 10 क्लासका कोर्सहरू पढाउनको लागि 6 क्लासमा पढ्दै गरेको 7 क्लासमा पढ्दै गरेको राजन नेपाललाई चाहिँ म त्यहाँ लगेर नमुनाको रूपमा चाहिँ पेश गर्ने गर्थेँ। त्यस्तै गरेर हाजिर जवाफ प्रतियोगितामा होस् वाद विवाद प्रतियोगितामा होस् उनी चाहिँ फर्स्ट हुन्थे। उनको चाहिँ त्यो बोल्ने वक्तित्व कला सानैदेखि विलक्षणै थियो। हामीले चाहिँ शुक्रबारे कार्यक्रमहरूमा चाहिँ वक्तित्व कला प्रतियोगिता राख्थ्यौँ। प्राय उनी लगायत त्यहाँ एकजना घिमिरे जनार्दन घिमिरे भाइ थिए, त्यस्तै उमा दुलाल अनि त्यसपछि सीता लामिछाने लगायतका विद्यार्थीहरू त्यहाँ चाहिँ फर्स्ट सेकेन्ड हुन्थे र हामीले त्यो ताका त्यति बेला उत्तरी भेगमा जुन विद्यालयमा जुन फोरममा गए पनि बौडेश्वर माविले पुरस्कारहरू हात पारेर लान्थ्यो। फर्स्ट सेकेन्ड थर्ड पुरस्कारहरू यी राजन नेपाल लगायतका भाइ बहिनीहरूको लगनशीलता देखेर हामी चाहिँ यी विद्यार्थीहरूलाई चाहिँ यी विद्यार्थीहरू भविष्यमा के बन्छन् भन्ने चाहिँ जुन हामीले चाहिँ परिकल्पना गर्थ्यौँ वास्तवमा त्यो हुने बिरुवाको चिल्लो पात भने जस्तै यी राजन नेपाल अहिले आएर देशका होनहार एउटा पत्रकार एउटा चाहिँ वक्ता बनेका छन्, कार्यक्रम प्रस्तुता बनेका छन्। यसो गर्दाखेरि यस्ता मान्छेलाई पढाउन पाएकोमा म आफै गौरवान्वित भएको छु। यस्ता हाम्रा विद्यार्थीहरू एउटा नेपालले चिन्ने यो सबै समुदायले चिन्ने र पत्रकारिता क्षेत्रमा निकै अगाडि बढिसकेका छन् र उनको अझ राम्रो भविष्य होस्। पत्रकारिता क्षेत्रमा राजन नेपालको नाम सबैतिर चम्कियोस् भन्ने मैले हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिले कुञ्ची प्वाकल माविका प्रह समेत रहनु भएका उनका दाजु राजु नेपाललाई भाइको बाल्यकाल अवस्था कस्तो थियो भन्दै गर्दा उहाँ यसो भन्नुहुन्छ। राजन नेपाल चाहिँ मेरो भाइ हो। सानैदेखि उसको स्वभाव चाहिँ अलिक चञ्चले खालको थियो। केही नयाँ गरौँ, नयाँ किसिमको काम गर्नुपर्छ भन्ने मान्यता राख्ने स्वभाव थियो। त्यो अहिले पनि देखिन्छ र आफ्नोले गर्छु भनेको काम चाहिँ नगरी नछोड्ने र त्यसको अन्तिम निष्कर्षमा पुगेपछि मात्रै त्यसका राम्रो नराम्रो पक्षको अन्तिम पत्ता लगाउने स्वभाव थियो। त्यो अहिले पनि छ र यही स्वभावले गर्दा नै उसलाई विदेश विशेष गरी भारतको भ्रमणसम्म पुर्यायो र त्यसका केही अनुभवहरूले अहिले पनि काममा मद्दत पुगेको छ भन्ने मलाई लाग्छ। जितका अगाडि कसैको केही नलाग्ने गर्छु भनेको काम गरिहाल्नुपर्ने ठुलो महत्त्वाकांक्षी लिएका राजन नेपाल छिमेकका दाजुसँगै आफ्नो कर्मयात्रा प्रवासको होटेलबाट सुरु गर्छन्। चुलबुल स्वभावका राजन नेपाल भारत जस्तो ठाउँमा फास्टफुडबाट तारे होटलको एजुकेटिभ चिफसम्म हुन्छन्। यतिमा मात्र उनलाई ठिक लाग्दैन। उनी त्यति बेला मात्र होटेलको जागिर होइन, कहिले नृत्य, कहिले खेल त कहिले मोटिभेसनको लागि क्लासहरूमा जाने गर्थे। प्रवास बसाइमा आफ्नो जीवनको गोल पोइन्टलाई नबुझेर अलमल्ल परेका राजन अन्ततः सञ्जालबाट फेसबुक लाइभ आउन थाल्छन्।
साहित्यको कार्यक्रम प्रस्तुता हुँदै गर्दा उनी समसामयिक विषयमा बोल्न थाल्छन्। कम समयमा नै उनी धेरैको लोकप्रिय हुन्छन्। सञ्जालबाट नै बुलन्द आवाज नाम पाएका राजन बुलन्द आवाज अभियानबाट समाजमा अप्ठ्यारो पर्दा केही सहयोग गर्न सुरुवात गर्छन्। त्यसपछि बुलन्द आवाज अभियानको जन्म हुन्छ। तत्कालीन समयमा 12 पर्सामा आँधीहुरी जाँदै गर्दा आफ्ना अभियान मार्फत दानवीरहरूको सहयोग लिएर साथीहरूलाई सो स्थानमा जाने ताजो बाजो मिलाएर तत्काल दुखेको घाउमा मलम लगाउन पुग्छन्। त्यसपछि लगातार उनी सञ्चार कर्मसँगै जति बेला देशलाई दुख्छ त्यति बेला नै उनी भरसिलो औषधि बनेर प्रस्तुत हुन्छन्। त्यति बेला नै टोखा नगरपालिका 1 बस्ने सञ्जय महर्जनका छोरा सङ्गम महर्जनलाई ब्लड क्यान्सर हुँदै गर्दा उनको सहयोगलाई लिएर आफ्ना छोरा बचाइदिएकोमा उनी यसो भन्छन्। सर्वप्रथम त राजनशाला पनि नमस्कार, बुलन्द टिमलाई पनि म सम्पूर्णलाई नमस्कार दिन चाहन्छु। त्यति मात्र नभएर म मेरो जन्मथलोमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइदेखि लिएर देश विदेशमा रहनुभएका सबै भगवान रूपी व्यक्तित्वहरूलाई पनि सम्झाउन चाहन्छु। किनभने विगतमा यदि उहाँहरू मलाई भगवान भनेर सहयोग गर्न नआउनु भएको भए सायद मैले मेरो फुच्चालाई यो अवस्थासम्म पाउन सक्दिनँ थिएँ होला। विगतमा मेरो फुच्चे जुन ब्लड क्यान्सर भएर नेपाल क्यान्सर हस्पिटलमा चाहिँ उपचाररत भएको अवस्थामा मेरो जन्मथलो अनि देश विदेशमा रहनुभएका सम्पूर्ण सहयोगी मनहरू त्यति मात्र नभएर मेरो जुन बुलन्द आवाज एउटा जुन सम्पूर्ण जनताहरूको एउटा आवाज लिएर पनि म हस्पिटलमा एउटा जुन पीडादायक अवस्थामा रहेको बेलामा एउटा बुलन्द आवाज एउटा सबै दुखी गरिबहरूको लागि एउटा आवाज र सहयोगी मन मात्र नभए एउटा भगवान रूपी बनेर आउनुभएको थियो होइन। त्यो टाइममा हजुरहरूले पनि होइन मेरो दुःखमा एउटा मलम मेरो मात्र नभए मेरो परिवारको दुःखमा एउटा मलम लगाइदिनु भएको छ। किनकि यदि तपाईँहरूले त्यो टाइममा मेरो फुच्चेको लागि त्यो किसिमको अभियानहरू सञ्चालन नगरिदिनु भएको भए सायद आज मैले मेरो छोरालाई जुन तपाईँले भर्खर भन्नु भने खेलेर दौडेको अवस्थामा मैले पाउन सक्दिनँ थिएँ। एउटा सञ्चारकर्मीका बारेमा यसरी खुलेर तारिफ गरेको देखिरहँदा हामी पनि आनन्दित हुँदै थियौँ। अझ झन् उनका बारेमा बुझ्ने इच्छा पलाउन थाल्यो। त्यसपछि हामी काठमाडौँको टोखाकै फुलबारी पुग्छौँ जहाँ गोपाल देवकोटा भेटिनुहुन्छ। बुलन्द मिडिया पनि अब दोस्रोमा चाहिँ मलाई एकदम साथ र सपोर्ट सहित म एक्लो त्यतिखेर एक्लो अवस्था कस्तो मेरो दिमागले पनि काम नगर्ने यताउता भइसकेको थियो। उहाँ बुलन्द मिडिया आएपछि चाहिँ मलाई अझै सहज एकदम ढुक्क भयो। अब केही डराउनु पर्दैन भनेर मेरो खाता नम्बर पनि मैले सबै मेरो जति सङ्कलन मेरो पैसा रकम चाहिँ जम्मा 14.5 लाख रुपियाँ चाहिँ त्यतिखेर सङ्कलन भएको थियो। अनि म धेरै आभारी छु। सधैँ म त्यो कहिले पनि त्यो गुण बिर्सिन सक्दिनँ। साथसाथै मलाई चिनजान हुने आफन्त इष्टमित्र देश विदेशमा रहनुभएका चिनेका नचिने सम्पूर्णले मलाई सहयोग गरिदिनु भयो। नमस्ते, म चाहिँ गरिमा देवकोटा। मलाई चाहिँ बिराम हुँदाखेरि दिदी दाई जसले पनि विदेशबाट सहयोग गर्नुहुने सबैजनालाई धन्यवाद। स्पेसल थ्याङ्क यू बुलन्द आवाज। करिब 22 वर्ष प्रवास बसेर नेपाल फर्केका उनले फर्के लगत्तै ढकाल चौरमा महादेव मन्दिर, ढुङ्गे धारा, बरपिपलको बिरुवा रोपेर आफ्ना सञ्चार कर्म सुरुवात गर्छन्। विडम्बना विश्वभर कोरोनाको सुरुवात भयो। यसमा उनी घरभित्र बसेनन्। आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ अभियान चलाएर उनी हरेक पीडितका घरमा पुग्न थाले। यस्तैमा सिन्धुपाल्चोकको जुगलमा पहिरो गयो। तुरुन्तै अभियान चलाएर आर्थिक सहयोग सहित उनी त्यहाँ पुग्छन्।
त्यसपछि फेरि ढोरपाटनमा बाढी जान्छ, त्यहाँ पनि दुखीको साथी बनेर पुग्छन्। जहाँ जहाँ भोका मानिस छन् त्यहाँ त्यहाँ उनी समाजसेवीबाट प्राप्त रकम लिएर पुग्छन्। यसमा सबैभन्दा राम्रो पक्ष दानवीरले दिएको दान र पीडितले पाउने कुरा मजाले खुलेर भिडियो फोटो सार्वजनिक गर्छन्। वाह, पारदर्शी समाजसेवा सलाम छ। उनी जहाँ जहाँ पुग्छन्, जे मानिसका समस्या देख्छन् त्यो कुरा परिपूर्तिका लागि तुरुन्तै लागि पर्छन्। यस्तैमा उनी राहत बाँड्न एकजना वृद्ध बुबा जसको दुवै खुट्टा हात्तीपाइले रोगका कारण सुनिएको, आँखा कम देख्ने, उनको वासस्थान नै नभएको भन्ने थाहा भएपछि उनका लागि घर बनाउने अभियानको सुरुवात गर्छन्। आफू दिनरात लागि पर्छन् र समाजसेवीहरूको सहयोगमा घर छिटो नै तयार हुन्छ, जसका बारेमा उनलाई सहयोग गर्ने उनका मित्र श्याम कार्की यसो भन्नुहुन्छ। राजन नेपाल भाइको बारेमा भन्नुपर्दा चाहिँ मलाई एकदम धेरै केही गर्छु, केही गरौँ भन्ने भावना बोकेर हिँडेको मान्छे हो। सुरुमा हामी अब त्यो उसको कोभिडको बेलामा राहत बाँड्दाखेरि, गाउँ डुल्दाखेरि नै पहिल्यैदेखि चिनिजान भएको भाइ भए पनि त्यति बेलादेखि हाम्रो अलिक सम्बन्ध नजिक भएको र हामीले राहत बाँड्ने आफ्नो लगानी हालेर राहत बाँड्न हिँड्ने मान्छे राजन नेपाल हो। त्यही भएर एकदम हामीले त्यसमा खट्यौँ पनि, कस्तो दुखीहरूको सेवा नि गऱ्यौँ। त्यसपछि राहत बाँड्ने सिलसिलामा माइला श्रेष्ठको घरमा पुग्दाखेरि त्यसको अवस्था देखेर त्यो भाइलाई एकदम दया लागेर हामी यसरी गरौँ, एउटा केही गरौँ, यसको घर बनाइदिउँ भन्ने उद्देश्य साथ लागेर भाइको सहयोगमा घर बनाइदिएर हस्तान्तरण गरियो। आफैले काम गरेर अनि पैसाहरू जुटाएर त्यो सक्ने बित्तिकै हामीले फेरि भाइको सोच अर्को आयो, अब यसरी गरौँ त ल भनेर सबै मिलेर गर्दै भन्दाखेरि माथि हेल्पपोस्ट बनाइयो। हेल्पपोस्ट बनाएर पनि आफैले पैसा हालेर अनि अरूसँग सहयोगहरू जुटाएर र बनाएर हस्तान्तरण गरियो। अहिले कति मान्छेले उपचार सुविधाहरू पाइरहेछन्। अनि त्यस साथसाथै विभिन्न अब दुखी पीडितहरूको सेवा गर्दै हिँड्ने र आफू नभएर पनि अरूलाई दिउँ भन्ने मान्छे खालको जस्तो लाग्यो मलाई। राजन नेपाल भन्ने एकदम अरूको दुःख नदेख्ने मान्छे हो जस्तो लाग्छ है मलाई चाहिँ। साथै मैले पनि सँगै गरेर त्यो अनुभव मैले पनि गरेको छु र हामी सँगै जुटेर पनि काम कति ठाउँ गऱ्यौँ र अनि दुखीहरू, मृगौला पीडित, क्यान्सर पीडितहरूको, विभिन्न बाढी पीडितहरूको सहयोग गर्दै हिँड्ने, ठाउँ पूर्व पश्चिम जताततै घुम्दै हिँड्ने, अरूको सेवा गर्दै हिँड्ने र आफ्नो लगानी गरेर सेवा गर्दै हिँड्ने मान्छे यस्तो मान्छे बहुतै कम हुन्छन्। त्यसो भएर यस्ता मान्छेको गर्नुपर्छ, प्रोत्साहन गर्नुपर्छ भन्ने उद्देश्य लिनुपर्छ भन्ने मेरो चाहिँ लागिरहेछ, मलाई लागिरहेछ, समाजलाई त्यस्तै लागिरहेछ। यहाँ वरपर समाज हामी त एउटै गाउँका मान्छे, एउटा भाइ जस्तो मान्छे, हामीले त्यही बुझाएका छौँ, एकदम सहयोग पनि गरेका छौँ। राहत बाँड्ने सिलसिलामा मेरो छिमेकी टिका नारायण, राजन भाइ र हामी तिनजना माइला श्रेष्ठ घरमा पुग्यौँ। त्यो अवस्था त्यहाँ पुगेर अवस्था देख्दाखेरि त्यो अब राजन भाइलाई चाहिँ अब एकदम उसलाई चाहिँ केही घर बनाएर केही गरिदिउँ भन्ने त्यो विचार आयो र हामी सल्लाह गऱ्यौँ। सल्लाह गर्दाखेरि हुन्छ भन्ने कुरा भयो र अनि त्यस सिलसिलामा बन्यो र बनेर हस्तान्तरण गरियो अनि सम्पन्न गराएर दिइयो। त्यसपछि उनको यात्रा ती तमाम दुखी पीडितको माझमा हुन्छ। कहिले उनी स्याङ्जा पुग्छन् त कहिले उनी दमौली अनि कहिले उनी वृद्ध बुबा आमाकोमा पुग्छन्, जहाँबाट आशीर्वादका लहरहरू लिएर फर्कन्छन्। यस्तैमा जब उनी काठमाडौँको कुञ्ची प्वाकल पुग्छन्, काठमाडौँ भएर पनि स्वास्थ्यमा राम्रो उपचार नपाएको भन्ने थाहा पाएपछि, उपचारका लागि धर्म नै परिवर्तन गरेको भन्ने कुरा थाहा पाएपछि सल्लाहकारहरूको सल्लाहमा आफूबाट 50,000 दिएर अभियानको सुरुवात गर्छन्। पालिका र जनताबाट गरी 68,70,458 रुपियाँ सङ्कलन गर्न सक्षम हुन्छन्। उक्त सङ्कलित रकमबाट कुञ्ची प्वाकल स्वास्थ्य चौकी भवन निर्माण गर्छन्। त्यसपछि आय व्ययको सार्वजनिक सुनवाई गर्दै तत्कालीन स्वास्थ्य मन्त्रीको उपस्थितिमा पालिकालाई हस्तान्तरण गर्छन्। त्यो भने उनको जीवनको सबैभन्दा ठुलो उपलब्धि रहेको कुरा उनका सहयोगी साथीहरू बताउनुहुन्छ। लगभग 8-9 वर्ष अगाडिको कुरा हो यो। उहाँ इन्डियामा हुँदाखेरि र म नेपालमा हुँदाखेरि त्यही हामी जुन सञ्जालले प्रयोग गरिरहेका छौँ, त्यही सञ्जाल मार्फतै उहाँ र मेरो भेट भएको होइन, उहाँ र मेरो भेट भएको हो। र यसरी नै पछि विगतका दिनहरूमा उहाँ उताको छोडिदिनु भयो, यतै नै आफ्नै देश कर्मथलो फर्किनु भयो, जन्मभूमि फर्कनु भयो। जन्मभूमिमा फर्केपछि हामी अझै नजिक भयौँ।
अनि सहकार्य हामी सँगसँगै सहकार्य गर्दै गयौँ अनि त्यस्तै दुखी पीडितहरूको घर बनाउने कामदेखि लिएर विभिन्न सामाजिक कार्यहरूमा पनि हाम्रो भूमिका रहँदै आयो। विशेष गरी उहाँको सामाजिक भूमिका अझै बढी नै छ भनौँ न। एक हिसाबले गर्दाखेरि म त एक जागिरी हिसाबले आफ्नो पेसामा लागेको छु, मैले पनि आफ्नो पेसामै आबद्ध छु र उहाँ चाहिँ आफ्नो कर्म क्षेत्र कार्यथलो जे भने पनि सञ्चारको क्षेत्रबाट अगाडि बढ्नु भयो। त्यसका साथसाथै विभिन्न सामाजिक कार्यहरू हिजोका दिनमा माइला श्रेष्ठको घर बनायौँ हामीले, त्यसमा पनि उहाँको अहम भूमिका रहेको छ। त्यसै गरी हेल्पर स्वास्थ्य चौकी कुञ्ची पकल स्वास्थ्य चौकीमा पनि उहाँको अहम भूमिकाबाटै त्यो ठाउँमा काठमाडौँको विकट आज एक हिसाबले भन्दा काठमाडौँको कर्णाली पनि भन्छ त्यो ठाउँलाई, त्यो ठाउँमा हामीले उहाँहरूकै सहकार्यमा स्वास्थ्य चौकी हेल्पोस्ट पनि बनायौँ। त्यो हेल्पोस्टबाट उहाँलाई अझै स्थापित रूपमा समाजमा देख्न सक्यौँ हामीले। यस्तै दिनदुखीहरूकै कार्यहरूमा अघि बढ्दै हामीले विभिन्न सामाजिक कार्यहरू कसैलाई ब्लड क्यान्सर हुँदाखेरि त्यसमा पनि सहयोग गरेका छौँ। आँधीबेहरी आउँदाखेरि आँधीबेहरीमा हामीले गएर सहयोग गरेका छौँ। विगत यी यथावत सामाजिक कामहरू बाहेक विभिन्न सेक्टरमा हामी अगाडि नै बढेका छौँ र उहाँ सञ्चारको दुनियाँमा अगाडि बढ्नु भने हामी चाहिँ आफूले फुर्सद भएको समयमा उहाँसँग सहकार्य गरेर हिँडिरहेका छौँ। अहिलेको अवस्थामा पनि उहाँलाई अब एक हिसाबले मैले भन्नुपर्दा सामाजिक रूपमा उहाँले जति हुनुहुन्छ आर्थिक रूपमा चाहिँ उहाँ एक हिसाबले आफ्नो सम्पत्ति भनौँ न आर्थिक हिसाबले आफ्नो सम्पत्ति नै निखारेर अगाडि नै बढिरहनु भएको छ। हामीले सामाजिक कार्यहरू गर्दाखेरि जुन किसिमका मान्छेहरूसँग आर्थिक सङ्कलन गरेका थियौँ त्यो आर्थिक सङ्कलनहरूको कुरा गर्दाखेरि कति ठाउँमा कतिको अरूका कुराहरू सुनिन्छ, पारदर्शिता नभएको, यान्त्य नभएको, हिसाब किताबहरू गडबड भएको भन्ने कुरा सुनियो। तर हामीले जति पनि गरेका छौँ जे पनि गरेका छौँ त्यो हाम्रो सबै आर्थिक हिसाब किताबहरू भनेको हामीले आफ्नो सञ्जाल मार्फत पनि सबैलाई प्रष्ट पारेकै छौँ। अनि एक हिसाबले हेर्दाखेरि अझै स्वास्थ्य चौकी बनाउने अभियानमा जुन हामीले पैसाहरू सङ्कलन गरेका छौँ त्यसको हामीले सबै शिलालेखमै सम्पूर्ण व्यक्तिहरूको नामसहितको पैसाहरू पनि लेखेका छौँ। आर्थिक हिसाबमा हाम्रो टोली भनौँ न हाम्रो टिम कहिले पनि चुकेको छैन। नमस्कार। हाम्रो राजन नेपाल सरको बारेमा मैले भन्न त धेरै चिज थियो तर सानो छोटकरीमा भन्नुपर्दा उहाँ चाहिँ समाजसेवी, आफ्नो व्यक्तिगत भन्दा पनि समाजको लागि अनि दुखी पीडितहरूको लागि केही गरौँ भन्ने किसिमको मान्छे। अरूलाई पीडामा देख्दा आफ्नो के छ कस्तो छ सबै बिर्सेर एकदम सहयोग गर्ने प्रति लागि पर्नुहुन्छ उहाँ। हामी पनि सँगसँगै लगभग 3-4 वर्ष भयो उहाँसँग काम गरेको। हामी पनि अब उहाँको काममा सपोर्ट गर्ने सहयोग गर्न हिँडिरहेको हुन्छु। तर उहाँको नेचर चाहिँ मैले देखेको एकदम विशुद्ध रूपमा अरूको सेवाप्रति समर्पित हुनुभयो। यसपछि हामीले उनै सञ्चारकर्मी राजन नेपालको बारेमा बुलन्द आवाज अभियानका प्रमुख सल्लाहकार उद्धव अधिकारीसँग उहाँको बारेमा अझै केही बुझ्ने प्रयास गर्दा उहाँ यसो भन्नुहुन्छ। राजन नेपाल एउटा अलि पृथक खालको मान्छे हो। अहिले यो लोभीपापीहरूको संसारमा आफू बलेर अरूका लागि उज्यालो दिनुपर्छ भन्ने खालको एउटा सामाजिक अभियन्ता, सँगसँगै एउटा फरक खालको धारमा काम गर्ने सञ्चारकर्मी हो। अलि महत्त्वाकांक्षी र अलिकति पारदर्शी अनि सबैलाई विश्वासमा लिएर हिँड्ने एउटा खुबी भएको र अलि पृथक केही गरौँ भन्ने खालको चाहिँ एउटा विचार भएको पात्रको रूपमा मैले राजन नेपाललाई लिन्छु। धेरैवटा एङ्गलबाट उहाँलाई जज गर्न सकिन्छ कि सामाजिक रूपमा दुःख पाएका पीडितहरूको घाउमा मलम लगाउने कुरादेखि लिएर घर नभएकालाई घर बनाउने कुरा, अस्पताल नभएका ठाउँमा अस्पतालहरू बनाउने कुरा, अनि कुनै पनि पीडामा दुःखमा परेका मान्छेहरूसँग सँगै उभिने कुरा हैन, सहयोग कति हुन सक्यो सकेन त्यो आफ्नो ठाउँमा छ। उभिने कुरा त्यो चाहिँ अहिलेको कतै दुर्घटना भइरहेको देखेर नदेखे चाहिँ गरेर हिँड्ने जो खालको समाजको विकास हुँदैछ त्यो समाजभित्र कसलाई दुःख परेको छ भनेर दुःखसँगै उभिने पात्रको रूपमा पनि राजन नेपाललाई लिन सकिन्छ। मेरो लगभग 1 दशकको चाहिँ नि समन्वयबाट उहाँसँगको संसर्गबाट मैले के
बुझ्न सक्छु भने यस्ता खालका नेपाल आमाका सपुतहरू केही दर्जन मात्रै भइदियो भने पनि हामीले समाजमा धेरै ठुलो परिवर्तन ल्याउन सक्छौँ भन्ने लाग्छ। छोटो समयमा उनले मारेको यस्तो छलाङको बारेमा जान्ने उत्सुकता झन्झन बढ्न थाल्यो। कहिले नुवाकोटका मृगौला पीडितका लागि आवाज सम्प्रेषण गर्ने त कहिले देवीस्थानका अरुण लामाको लागि, कहिले लिदीको पहिरो त कहिले 12 विषयको डुबान, अनि कहिले पहिरोमा परेर वासस्थान सहित बच्चाहरू गुमाएका पीडितहरूका लागि वासस्थान बनाइदिन तासे डाँडा पुगे। उनी मात्र क्यामेरा तिर्साएर रिपोर्टिङ गर्न गएनन्, उनी गए त केही मलम लगाउन गए। यस्ता महान व्यक्ति जसले आफूले गरेको काम कहिल्यै देखाएनन्। हामीले उनका छिमेकीहरूसँग उनका बारेमा सोद्धा उहाँहरू यसो भन्नुहुन्छ। नमस्कार सबैजनालाई। म त फेरि त्यस्तो साह्रो बोल्न नि जान्दिनँ है। यो राजन नेपाल भन्ने चाहिँ छिमेकी नै हो हाम्रो। धेरै छिमेकी भयो भने त्यो घरमा बसेर सधैँभरि धुनकुटान गरेर अब हिँड्ने मान्छे होइन। यसो बाहिरतिर जाने, यसो उसो गर्ने। अनि हामीले फेरि लौन बाबु यस्तो गर्नु पाए हुन्थ्यो भनेर कुरा राख्यौँ होइन। मैले राख्दैन फेरि आमैलाई र हजुरबा हुनुहुन्थ्यो, हजुरबालाई र आमैलाई डोडाइ अनि बाबु यो कुरो यस्तो हुन्छ, यो गर्नु पर्यो भन्ने कुरा भयो। अनि त्यही कुरा भएर हामीलाई त अहिले त राजा नेपाल भगवान उत्रे भन्दा पनि ठुलो भयो के हुन्छ नि। किन हामी कोही हिँड्न नसक्ने सबैजना रोएर उहाँ कहाँ पुग्नुपर्छ जचाउनु भनेर अहिले आफ्नो दैलाई कर्सा भएपछि त हामीलाई कति सजिलो हो कि अति नै सजिलो भएर हामी त अति नै सुख पाछ अहिले चाहिँ नि। तर मैले चाहिँ अहिले त्यो होइन, म त बाँचुन्जेलै राजा नेपालको चाहिँ गुनै गाउने हो। आसोनाले बदमास काम के गरेर देखाएको छैन। उसले तिरी हाम्रो यहाँ स्वास्थ्य चौकी बनाइदिनु ठुलो ठुलो काम गरे हो कि। त्यहाँभन्दा त्यो अब उसले गर्नु सकेसम्म गरिहाल्यो होइन। अब भगवान्ले साथ दिनु त अब सरकारले हो नि त। राजा नेपाल बच्चादेखि नै एकदम समाजसेवी ग्रहमा चाहिँ जन्मेको पनि हो र समाजलाई सेवा गर्ने पनि हो उसले। हो किन अलिकति बच्चादेखि नै चञ्चल, समाजलाई सेवा दिने, के कुन काम कसरी गर्ने, हरेक कुरा बुझ्ने, हरेक कुरालाई ध्यान दिने गर्थ्यो भने अब अहिले आएर उसले धेरै कामहरू गर्दै गएको छ, धेरै कामहरूमा अगाडि बढ्दै गएको छ। मैले भन्नुभन्दा पनि भोलि यो संसार समाजमै उसले एउटा नाम, आफ्नो इज्जत मर्यादा राखेको छ। तर यो राज नेपाल भनेको मेरो दाइको छोरा हो, भतिजो हो मेरो, हाम्रो अभिभावक नै हो, हामी एउटै परिवार हो। तर उसका कृति, उसले गरेका कार्य, उसका कामहरूलाई म धेरै खुसी छु। किन भोलि मैले मात्रै खुसी भएर भएन, भोलि हजुरले पनि सबै बुझिबक्स्यो होला, सबै त थाहा होला, सबैतिर बुझ्नु। अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उसले गरेका काम, उसले गरेका बुलन्द आवाज एउटा लिएर सारा नेपाली, विदेशमा बस्ने नेपालीदेखि लिएर सबैलाई उसले चाहिँ एउटा समेटेर उसले लिएर आइरहेको छ। उसले गरेको कार्य राम्रो छ, सबै कुरा ठिक छ। अब राजन नेपाल भनेको मेरो आफ्नो भतिजो हो, तर म एउटा उसको अभिभावक भएर मैले सबै कुरा राम्रै भन्नुभन्दा अरू समाजबाट पनि उसलाई सबै सम्पूर्ण नेपालीहरूले उसलाई बुलन्द आवाज सुन्नेहरूले उसलाई नराम्रो भन्ने चाहिँ मैले सुनेको छैन, देखाएको छैन। तर ऊ एकदम राम्रो क्यारेक्टर उसले बनाउँदैछ, उसको उन्नति राम्रो हुँदैछ, प्रगति राम्रो हुन्छ, अझ राम्रो हुँदै जाओस् र उसले गरेका कृतिहरू राम्रा हुन्। म एउटा अभिभावक, एउटा छोरो, एउटा भतिजालाई मैले जानेको हजुरलाई मैले सुनाउने यति नै हो। त्यस्तै हामीले उनी सञ्चारकर्मी राजन नेपालको बारेमा उनलाई नजिकबाट चिन्ने सञ्चारकर्मी, स्वास्थ्यकर्मी, त्यस्तै नागरिकका हक र अधिकारका लागि सदैव आफ्नो आवाज बुलन्द बनाइरहनुहुने आदरणीय व्यक्तिहरूसँग उनका बारेमा सोद्धा यसो भन्नुहुन्छ। खास गरी मैले राजन नेपालजीलाई चाहिँ चिनेको करिब 6-7 वर्ष भयो। म पनि प्रवासमा पत्रकारिता गर्दै गर्दा र राजन सरले जुन प्रवासबाट पत्रकारिताको कन्सेप्ट अथवा सामाजिक कामको बारेमा सोच्दै गर्दा र नेपालमा आएर यो जुन सञ्चार कर्ममा आफ्नो स्थान बनाउँदै गर्दाखेरि उहाँ चाहिँ अलिकति फरक धारको सञ्चारकर्मी जस्तो लाग्छ मलाई। विशेष गरी उहाँले यो सेवामूलक कामहरूमा बढी समय दिनुहुन्छ र अझ भनौँ आफै कोही मान्छे समस्या परेकाहरू छन् भने आफै गएर उहाँको घर बनाइदिनुदेखि लिएर तपाईँको हेल्थ पोस्ट बनाउनुदेखि लिएर होइन, एउटा मृगौला पीडितहरूदेखि लिएर हरेक ठाउँमा पुगेर उहाँले आफैले पनि कन्ट्रिब्युसन गर्ने र आफूले अरूलाई पनि, आफूले चिनेका सर्कलहरूलाई पनि कन्ट्रिब्युसन गर्नलाई चाहिँ एकदमै धेरै ठुलो रोल गर्नुभएको छ। वास्तवमै अहिले अलिकति यो सञ्चारकर्म नेपालको सन्दर्भमा अलिकति विवादित भए पनि
यो फरक धारबाट परोपकारी सञ्चारकर्ममा लाग्नुभएका राजनजी, जसलाई म राम्रोसँग चिन्छु र उहाँको यो सत्कर्मको लागि सलाम छ। मेरो विचारमा चाहिँ राजन नेपाल एउटा असाधारण व्यक्ति हो। यस अर्थमा ऊ असाधारण हो कि उसको सोच्ने तरिका नै असाधारण छ, उसको काम गर्ने शैली असाधारण छ। उसलाई मैले चिनेको चाहिँ ऊ भारतमा होटेलमा काम गर्दै गर्दा हो। होटेलमा काम गर्दा गर्दै किचनमा काम गर्दा गर्दै उसले चाहिँ मसँग एउटा अन्तर्वार्ता गरेको थियो साहित्यिक। त्यो नै एउटा उसको असाधारण प्रवृत्तिको एउटा चित्र हो। किनभने परदेशमा प्रवासमा काम गर्दा गर्दै नेपाली भाषा साहित्य संस्कृतिको सम्मान स्वरूप कसैले चाहिँ अन्तर्वार्ता गर्नु भनेको चान्चुने कुरा होइन। त्यति बेला मान्छेलाई चाहिँ कमाउने मात्र धान हुने समय हो। त्यसपछि जब राजन नेपाल चाहिँ काम छोडेर नेपाल आए, त्यसपछिबाट उनीसँग मेरो फ्रिक्वेन्टली भेट भयो। भेट हुँदा उनको केही गर्नुपर्छ भन्ने हुटहुटी चाहिँ साह्रै लोभ लाग्दो थियो। तर उनीमा एउटा समस्या पनि थियो। समस्या चाहिँ के हो भने केही गर्नुपर्छ, यो समाजका लागि योगदान हुने काम गर्नुपर्छ भन्ने कुरामा उनी दृढ थिए। तर त्यो काम कसरी गर्ने मेसो पाउन चाहिँ नसकेको जस्तो, कतै कतै रुमलिएको जस्तो। तर जसरी भए पनि गन्तव्यमा पुगेरै छाड्ने हुटुटी चाहिँ उनीमा व्याप्त थियो। त्यो सिलसिलामा उनले सामाजिक सेवाका क्षेत्रमा गरेका कामहरू लोभलाग्दा लाग्थे। स्वास्थ्य चौकी निर्माण गर्ने होस् या पीडामा अन्यायमा अत्याचारमा परेकाहरूलाई उद्धार गर्ने कुराहरू अथवा सहयोग गर्ने कुराहरू किन नहोस्। तर उनी यसरी लागि पर्थे कि उनले आफूलाई चाहिँ कसरी व्यवस्थापन गरिरहेका होलान्, खर्चको जो हो कसरी गरिरहेका होलान् भन्ने चिन्ता लाग्थ्यो। तैपनि अझ विशेषतः सञ्चार माध्यमबाट केही गर्ने हुटहुटीका साथ पछिल्लो समय न्युज 24 टेलिभिजनबाट प्रसारण भइरहेको यो सार्वजनिक सुनवाई कार्यक्रम जुन छ, यसले उनको उचाइलाई झन् बढाएको छ र समाजसेवामा केही गर्ने जुन व्यग्र चाहनालाई मलजल पुगेको छ भन्ने लाग्छ। र म यो भन्न चाहन्छु कि एउटा मित्रको हिसाबले, बन्धुका हिसाबले उहाँको यो हुटहुटीलाई अझ परिणाममा पुर्याउनका लागि कामलाई अझै व्यवस्थित ढङ्गमा गर्न सक्नु यो शुभकामना सहित उहाँको उज्जवल भविष्यको कामना गर्दछु। नमस्कार, म सन्तराम अधिकारी, टोखा नगरपालिका वडा नम्बर 1 निवासी र पेसाले स्वास्थ्य कर्मी हो। हाम्रो चाहिँ यो टोखा नगरपालिका अन्तर्गत मेरो घर पर्लेपाटी भन्नेमा थियो र राजन नेपाल भाइ चाहिँ मेरो घरको बाटो सानोमा देखेको भाइ, त्यही बाटो माथि कुञ्ची बगालदेखि तलतिर त्यही बाटो आउनुहुन्थ्यो। र पछि राजन नेपाल भाइलाई 81 मैले मित्रराष्ट्र भारतमा होटेल व्यवसाय गर्दै आफ्नो पत्रकारिता पनि गर्दै प्रस्तुताको रूपमा चाहिँ त्यहाँ देखेँ 81। अनि उहाँ नेपाल आइसकेपछि उहाँले गरेका विभिन्न कार्यक्रमहरूमा सरिक हुन मौका पाइयो र उहाँ चाहिँ अहिले समाजसेवामा लागिरहनु भएको छ। उहाँको यो काम चाहिँ निरन्तरता भइरहोस् र राजनजी जस्तो मान्छे चाहिँ हाम्रो समाजमा खाँचो पनि छ। उहाँले धेरै मान्छेहरूको लागि उद्धार पनि गर्नुभएको छ। राजन नेपाल नेपाली समाजको एउटा उदाहरणीय युवा हुन्। 22 वर्षसम्म आफ्नो जवानीको अमूल्य समय भारतमा मजदुरी गरेर बिताएपछि यसरी हुँदो रहेछ, आफ्नो देशको लागि आफैले केही गर्नुपर्दो रहेछ भन्ने सङ्कल्प बोकेर नेपाल आएर बुलन्द आवाजको माध्यमद्वारा स्वास्थ्य चौकी निर्माण गर्ने, गरिब असहायको घरहरू निर्माण गर्ने, मृगौला पीडितहरूलाई सहयोग गर्ने, विभिन्न चाहिँ नि प्राकृतिक प्रकोपहरूमा सारा कुरामा देशका विभिन्न क्षेत्रमा गएर आवाज बुलन्द गर्ने काम राजनजीको नेतृत्वमा भएको छ। र वास्तवमा आज 40औं लाख नेपालीहरू नेपालभन्दा बाहिर हुनुहुन्छ। सबै युवाका लागि, यहाँ हुनुभएका युवाका लागि उहाँ र उहाँको टिम, विशेष गरी यो बुलन्द आवाजको नेतृत्व, यसले अहिले गरिरहेको कार्यहरू जसरी प्रत्येक स्थानीय स्तरसम्म, गाउँ सहर नबनिकन देशका कुना कन्दरासम्म पुगेर विभिन्न पालिकाहरूमा पुगेर त्यहाँको जनता र त्यहाँको सरकारको बिचमा साँच्चीकै विकेन्द्रीकरणको चाहिने सोच अनुसारको कामहरू भएको छ कि छैन, त्यो
त्यो किसिमको अनुभूति, त्यो किसिमको प्रत्याभूति त्यहाँका जनताले गरेका छन् कि छैनन्, तिनको दूर दराजका आवाजहरूलाई राष्ट्रिय स्तरसम्म बुलन्द गर्ने काम पनि जसरी उहाँले गर्नुभएको छ, म हृदयदेखि राजनजीलाई, उहाँको टिमलाई एकदमै धन्यवाद दिन चाहन्छु, धेरै शुभकामना दिन चाहन्छु। यसै गरी वास्तवमा यो नेपालको भूमि जुन छ, यो राष्ट्र जुन छ, यो देश हाम्रो जुन छ, यसको गौरवगाथा, यसको इतिहास अपरम्पार छ। वास्तवमा यो हाम्रो देश अरू कोहीले आएर बनाइदिनेवाला छैन, कसैले यो देशको लागि काम गर्दैन, यो देशको लागि हामी नेपालीहरूले नै गर्नुपर्ने छ। त्यसैले यस प्रकारको यो एउटा महान अभियानमा घुमिनु भएको राजनजीप्रति मेरो हृदयको अन्तस्करणदेखि अत्यन्तै ठुलो आदर भाव छ, सम्मान छ। बाटो नबिराइकन आफूलाई सम्हाल्दै यसै गरी राष्ट्र सेवामा आफूलाई समर्पित गर्नुहुनेछ भन्ने विश्वासका साथ म हृदयदेखि उहाँ र उहाँको टिमलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समाजमा आफ्नो फरक पहिचान बनाउन सफल हुनुभएका उहाँहरूको कुरा सुनिरहँदा मनैबाट भुन्न मन लाग्यो। सत्कारी सञ्चारकर्मी वाह राजन सर, यो हुने त अनि सत्कर्म गरेपछि पाउने भनेकै यही नै त हो। दर्शकबिन, उनै सञ्चारकर्मी राजन नेपालको चर्चा परिचर्चा गर्दा गर्दै हामीले उहाँलाई आगामी यात्राको बारेमा, तपाईँको आगामी यात्रा के कस्तो रहन्छ भन्ने प्रश्नमा उहाँ यसो भन्नुहुन्छ। नमस्कार। सबभन्दा पहिला त यहाँहरू यहाँसम्म आउनुभयो र यति बेला यहाँहरूले चाहिँ बुलन्द आवाजसँग रिलेटेड जो भिडियो सामग्री यहाँहरूले बनाउँछु भन्दै हुनुहुन्छ। अगाडिका साथीहरूले के बोल्नु भएको छ, कोसँग के सोध्नुभयो त्यो थाहा छैन मलाई। र यहाँको प्रश्नमा समाजसेवी हो वा सामाजिक अभियन्ता वा सञ्चारकर्मी कन्फ्युजनको जो कुरा गरिराख्नु भएको छ, मैले यो जिम्मा चाहिँ दर्शकलाई नै लगाएँ। पछिल्लो 4 वर्ष, करिबन 4 वर्षको हाराहारी हुन लाग्यो नेपाल आएको, र यो 4 वर्षको दौरानमा पछिल्लो 3 वर्षदेखि दौडिराखेको यो पछिल्लो 3 वर्षदेखिको यो दौडाइ, यो भोगाइ र यो बुझाइमा चाहिँ समयले मानिसलाई फरक फरक रङ्ग र अभियानमा दौडाउँदो रहेछ। भारतबाट आउँदै गर्दा चाहिँ त्यति बेला लाग्थ्यो म सञ्चार कर्ममै रमाउँछु वा सञ्चार कर्मकै लागि दौडेको। तर जब नेपाल आयो त्यो टाइममा द्याट टाइम पेन्डेमिकको यस्तो एउटा चाहिँ महामारी आयो जसले गर्दा कहिले कतै यहाँले भने चाहिँ अभियन्ता जस्तो पनि देखेर म ओभरअल म आफूलाई चाहिँ एउटा सञ्चार कर्मसँगै बग्न चाहने वा सञ्चार कर्मलाई अपनाउन चाहने, अझ सिक्दै गरेको विद्यार्थी सञ्चार कर्ममा, त्यसो भन्न रुचाउँछु। र बाँकी चाहिँ मूल्याङ्कन गर्ने वा जज गर्ने वा हो चाहिँ के भन्ने कुरा चाहिँ त्यो चाहिँ हामीले आदरणीय दर्शक श्रोता अनि आफन्तजन वा जसले चिन्नुहुन्छ उहाँहरूलाई सर्नुपर्छ जस्तो लाग्छ मलाई। जाँदा जाँदै अन्तिममा चाहिँ अब आउने तपाईँको आगामी योजनाहरू चाहिँ के छन्? यो मेरो भन्दा पनि समग्र बुलन्द आवाजको एउटा अभियान छ। एउटा बुलन्द आवाज अभियानले जसरी दिन दुखीहरूसँग रहेर जसरी अगाडि बढिराखेको थियो, यति बेला चाहिँ हामी यो देशको यहाँले भने चाहिँ हामी पश्चिमका धेरैवटा जिल्लाहरूमा पुगेका छौँ जहाँ सञ्चार कर्मलाई पर्खेर बसिराखेको त्यो ठाउँहरू पाएका छौँ, जहाँ फरक र पृथक ढङ्गबाट कामहरू भएको पाएका छौँ, जहाँका मानिसहरू आफ्ना आवाजहरू राष्ट्रिय मिडिया मार्फत आइदियोस् वा मिडिया मार्फत आइदियोस् वा हाम्रा आवाजहरू कसैले सुनिदियोस् भनेर बसिराख्नु भएको छ। र यो ढोके पत्रकारिताबाट अलिकति फरक रहेर बुलन्द आवाज टिम यति बेला भुइँ मानिसहरूको आवाज समेट्नको लागि दौडिराखेको छ। र साँच्चीकै जनताको छोराले यति बेला गणतन्त्र आयोगको आवाज बुलन्द आवाज मार्फत महसुस गरेको छ भन्ने लागिरहेको छ। किनभने हाम्रा यी 17-18वटा कार्यक्रमहरू बाहिर आइराख्दा मानिसहरूको क्रिया प्रतिक्रिया चाहिँ हो यस्तो हुनुपर्छ, मिडिया एकतर्फी नभएर जनतासँग बग्ने हुनुपर्छ र जनताको कुरा सुनिदिने र जनप्रतिनिधि माझ राख्न पाउने, आफ्ना आवाजहरू राख्न पाउने एउटा अवसर हुनुपर्छ भनेर जसरी हामीलाई हाम्रा दर्शकहरूले वा हाम्रा साथीहरूले भनिराख्नु भएको छ, त्यसै गरी हामीले पनि
हाम्रो आवाजलाई हामी मिडिया मार्फत वा कभरेज गर्दै गर्दा चाहिँ हामीलाई पनि एक किसिमको खुसी महसुस भएको छ, एक किसिमको चाहिँ केही चाहिँ गरिरहेका छौँ भन्ने लागिरहेको छ र जनताको माग अनुसार वा ठाउँको अपेक्षा अनुसार हामी यति बेला देशव्यापी रूपमा बुलन्द आवाजलाई घर घरमा पुर्याउने, बुलन्द आवाजलाई देशव्यापी रूपमा यसलाई अगाडि बढाउने भन्ने अभियानमा छौँ र यो समय हामी उहाँहरू माझमै पुर्याएका छौँ। उहाँहरूका सुख दुःखका कुराकानी सुनिरहेका छौँ, उहाँहरूका फिर मर्काका कुराहरू, उहाँहरूलाई परेको आवश्यकता, चाहिएको आवश्यकता र भएका धन्यवादका कुराहरूलाई बाहिर ल्याउने एउटा सिलसिला चलिरहेको छ र साँच्चीकै स्थानीय तहमा स्थानीय सरकारले गरिरहेको कार्यविधि र स्थानीय जनताको आवश्यकतालाई परिपूर्ति गर्ने कुराका लागि हामी मिडिएटरको भूमिकामा यानि कि सहजकर्ताको भूमिकामा बुलन्द आवाज लागि परिरहेको छ। आशा गरौँ यसलाई अझै 2-4 वर्ष चाहिँ यो देशको 753 पालिका नै पुग्ने, 753सम्म पुग्ने एक किसिमको जमरको, यो ठ्याक्कै ठोक्का गरेर भनेको होइन, 753 पालिका पुग्ने एक किसिमको जमरको, एक किसिमको कोसिस र भन्छन् अपेक्षामा हामी दौडिराखेका छौँ। आशा गरौँ त्यो ठाउँहरूमा पुगेला र त्यहाँ पुगिसके पछाडि त्यहाँबाट आउने जनताका आवाजहरूलाई यहाँहरू माझमा राख्न पाइए यो भने केही न केही आफ्नो तर्फबाट पृथक काम गरेको महसुस हुनेछ र साँच्चीकै मिडिया चाहिँ ढोके मिडिया हुनु हुँदैन, मिडिया चाहिँ स्थलगत हुनुपर्छ, मिडिया चाहिँ जनताको घरमा पुग्नुपर्छ, जनताको आँगनमा पुग्नुपर्छ, उनीहरूको सुख र दुःखसँग सहकार्य गरेर मिडियाले अगाडि बढ्नुपर्छ भन्ने भनाइलाई सार्थकता दिनका लागि बुलन्द आवाज टिम दौडिरहनेछ, एकदमै दौडिरहनेछ। मैले भन्ने गरेको छु, म भुइँ मानिस हो, म असाध्यै सामान्य घरानाबाट बिलङ गर्छु, म त्यति ठुलो परिवेश मेरो छैन, म असाध्यै काठमाडौँको एउटा काठमा होइन सामान्य घरमा मेरो बसोबास छ। यस्तो पुस्ता दर पुस्ता मेरो सञ्चार कर्ममा भएको मेरो पुस्ता होइन। मैले अरूहरूका सञ्चारलाई हेरिरहँदा, अरूहरूको पत्रकारिता गर्ने तरिकालाई हेरिरहँदा लाग्थ्यो कि केही हामीले पनि गर्नु छ भन्ने लाग्थ्यो र आज त्यही सञ्चार कर्म गर्दा गर्दै यति बेला सामाजिक कार्यमा जसरी होमिन पुग्यौँ, जसरी एउटा टिमलाई नै लिएर बुलन्द आवाज मात्र अहिले मैले नेतृत्व गरेर बोलिरहेको छु, नेतृत्व बोध गरेर बोलिरहेको छु, यानि कि एज अ एउटा अध्यक्षको हिसाबले वा अभियानको प्रमुख संयोजकको हिसाबले बोलिरहेको छु। यो बुलन्द आवाजलाई यहाँसम्म ल्याउनको लागि वा बुलन्द आवाजबाट ती पीडितका घरहरू बनिरहँदा, वृद्ध असहाय बुवाको घरहरू बनिरहँदा, कसैले राहत पाइरहँदा, मृगौला पीडितले उपचार पाइरहँदा वा ब्लड क्यान्सर पीडितहरूले उपचार पाइराख्दा वा स्वास्थ्य चौकी नै बनिराख्दा यो श्रेय मात्र राजन नेपाललाई होइन, यो समग्र बुलन्द आवाजको टिमलाई जान्छ, बुलन्द आवाज अभियानसँग जोडिएका ती हरेक व्यक्तिहरूलाई जान्छ, ती सल्लाहकार सरहरूलाई जान्छ, जसले हात समाएर टोराएर राजनजी तपाईँ यसरी जानुपर्छ भनेर सिकाउनु भयो, सल्लाह दिनुभयो, सुझाव दिनुभयो र आज सायद त्यसैको प्रतिफल हुनसक्छ। एउटा क्यामेरा मेरो लागि पनि आइपुग्यो। सधैँ अरूहरूका भिडियोहरू खिचेर हिँडिरहेको, अरूहरूका आवाजहरूलाई सम्प्रेषण गरिरहेको राजन नेपाल आज संयोग, आज यो दिन आयो कि मेरा बारेमा पनि बताउने दिन आयो। बडा खुसी लागिरहेको छ र अचम्म पनि लागिरहेको छ। एउटा भुइँ मानिसको आवाज तपाईँहरू सम्प्रेषण गरिराख्नु भएको छ। यो अवसरका लागि तपाईँहरूको टिमप्रति असाध्यै आभारी छु र अझै धेरै सम्झनु पर्ने मानिसहरू हुनुहुन्छ जसलाई भन्छ नि यो औँलामा आउनुहुन्न, जसका सहयोग साथ समर्थन, जसले चाहिँ सामान्य राजन नेपाललाई पोस्ट गर्यो, यु क्यान डु इट भन्यो, तिमी गर्न सक्छौ भनेर भन्यो र आज राजन नेपाल यो ठाउँमा छ। तर यसको मतलब म असाध्यै ठुलो भएको मैले के नै गरेको चाहिँ होइन, म तपाईँहरूसँगै छु, म गर्दैछु। मलाई लाग्छ कि म बामे सर्दैछु र यो बामे सर्ने क्रममा यहाँहरूले हात समाइदिनु भएको छ, यहाँहरूले डोलाइदिनु भएको छ। यसरी मेरो पनि आवाज राख्ने एक किसिमको ठाउँ प्लेटफर्म दिनुभएकोमा तपाईँहरूको टिमप्रति आभारी छु। नमस्कार। सादा जीवन उच्च विचार राख्ने परोपकारी सञ्चारकर्मी राजन नेपाल यति बेला भने उनी बुलन्द बहस कार्यक्रम चलाउँदै आइरहेका छन्, जसमा जनता र जनप्रतिनिधि हुने गर्छन्। स्थानीय निकायमा गुन्जिरहेको बुलन्द आवाज साँच्चीकै प्रभावकारी देखिन्छ। उनी ढोके पत्रकारिता होइन, यति बेला देशका विकट भनिएका रोल्पा, रुकुम, जाजरकोट, सल्यान लगायतका थुप्रै जिल्लाबाट भुइँ मानिसका आवाज समेट्न सफल भएका छन्। उसो त यस्तो सञ्चारकर्मीको कामलाई देखिरहँदा जनताको मर्म कर्मलाई उजागर गर्ने यात्रालाई अगाडि बढाइरहेको देख्दा मनैबाट भन्न मन लाग्छ,
जय होस् बुलन्द आवाजको अनि शुभकामना राजन नेपाल सर। आगामी यात्रा झनै प्रभावकारी बन्दै जाओस्, शुभकामना छ तपाईँलाई। दर्शकबिन, सञ्चारकर्मी राजन नेपालको बुलन्द यात्राको बारेमा हामीले सम्प्रेषण गरेको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो? दर्शकबिन, आफ्नो मनमा लागेका तर्कहरू कमेन्ट बक्समा अवश्य राखिदिनुहोला।